काही जो भन्दा बल्छी हुँदैन, माछा उम्किहाल्छ, त्यसले गर्दा बल्छी म बल्छी जस्तो लाग्छ। त्यही कारण म चाहन्छु कि म चाहिँ बुझ्छु गरिबी कस्तो हुन्छ, मैले बुझेको छु गरिबी। जति बेला म तपाईँलाँ भन्न चाहन्छु, मेरो साँचो कुरा हो, मेरो साँचो कथा हो, आज म जो गरिबी कस्तो हुन्छ भनेर। जति बेला म टिचर गर्दै थिएँ यङसम, त्यति बेला जुनियर हाई स्कुल थियो क्लास एटसम्म, अहिले त सिनियर सेकेन्डरी भयो, त्यति बेला मेरो ठुलो श्रीमती शारदा तामाङ स्कुल मदर नियममा गर्दै थियो, अहिले पनि स्कुल मदरै छ, मैले अपग्रेड गरेको छुइनँ, मैले अपग्रेड गर्ने कोसिस पनि गरेन। त्यति बेला अचानक भण्डारी साहबको गभर्मेन्ट थियो, अनि म पनि गुरुबाउ त थिएँ है, टिचर थिएँ, तर अब अलिकति पोलिटिक्समा अलिक इन्भल्भ भएकोले गर्दा अचानक कसैले कम्प्लेन गरेपछि मेरो श्रीमतीलाई है ठुलो श्रीमतीलाई नौकरीबाट बर्खास्त गरेँ, टर्मिनेट गरेँ स्कुल मदरबाट, अनि म सस्पेन्ड थिएँ, म सस्पेन्ड थिएँ, मैले स्यालेरी पाउँथेन। अनि उहाँहरूलाई टर्मिनेट गरेँ, यस्तो स्थिति आयो, मेरो दुईजना छोराहरू थियो अदित्य अनि प्रभाकर, म यस्तो कन्डिसनमा पुगेँ, म मैले मेरो नानीलाई म बिस्कुट किन्ने स्थितिमा पनि थिएन, बिस्कुट किनेर दिनु सक्ने स्थितिमा थिएन, तर पनि मैले मैदान छोडेन। त्यति बेला म भर्खर एउटा एसडिएफ सुरु भएको थियो, त्यति बेला भण्डारी साहब सङ्ग्राम परिषद गभर्मेन्टमा हुनुहुन्थ्यो, उहाँले मलाई बहुत पल्ट खबर पठाए, म गएन, अहिले म अरू भोकाइ बस्छु, मलाई नानीहरू भोकाइ होस् अरू म जान्न भनेर त्यति त्यति बसेँ। र पछिबाट फेरि स्वर्गीय नरबहादुर भण्डारी साहबको मन बहुतै राम्रो, उहाँले पछिबाट फेरि मेरो श्रीमतीलाई फेरि रिएपोइन्टमेन्ट रिभोक गर्यो, केस करिब करिब एक वर्ष बादमा फेरि रिभोक भयो, है उहाँले कन्सिडर गर्यो। तर त्यो कुरा म बुझ्छु क्या, गरिबकोमा जति बेला 100 रुपियाँ पैसा हुँदैन, 200 रुपियाँ पैसा हुँदैन, त्यति बेला गरिबको कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा छ। अनि म कलेज पढ्दाखेरि नानी राजा हुनुहुन्छ, तपाईँहरूलाई सायदै है तपाईँहरूको बाबा आमाले तपाईँहरूको अभिभावकहरूले दुःख गरेर तपाईँहरूले कति इच्छाले तपाईँ कति आशाले कति है तपाईँको कल्पना सपना लिएर तपाईँलाई कलेज पढाएको हुन्छ है। म कलेज पढ्दाखेरि म टिचर गर्दै पढेको, प्राइभेट टिचर गरेँ, अनि 15 दिन टिचर 15 दिन स्टुडेन्ट, अनि त्यति बेला मेरो स्केल थियो 906 रुपियाँ, मलाई अझै पनि थाहा छ, स्केल थियो 906 रुपियाँ, र मैले 3500 पाउँथेँ, अनि 3500 है त्यति बेला कलेज दार्जिलिङ गभर्मेन्ट कलेज पढेको, र हर कुरा गरिबले कस्तो हुन्छ गरिबी कस्तो हुन्छ भन्ने मलाई थाहा छ। तर कतिजनाले गरिबी देखेको हुँदैन, र उहाँलाई के दोष दिने र, जसले गरिबी देखेको हुँदैन उसले गरिबको के कथा थाहा छ, उसलाई गरिबको व्यथा के थाहा, त्यसले गर्दा जसले गरिबी बुझेको हुन्छ उसलाई थाहा हुन्छ कि गरिबले दुःख पाउनु हुँदैन भनेर। त्यसले गर्दा म चाहन्छु मेरो अफिसमा है है म भन्न चाहन्छु मेरो अफिसमा सबैजनाले गरिबी के हो भनेर बुझोस् है, गरिबलाई बेसी प्राथमिकता दियोस्, अनि सिक्किम सरकारमा पनि गरिबी चाहिँ फर्स्ट गरिब चाहिँ फर्स्ट प्रायोरिटीमा आओस् भन्ने लाग्छ। तर कहिलेकाहीँ है मुख्यमन्त्रीले त्यो सबै हेर्न नभ्याउँदो रहेछ है, सबै कुराहरूलाई है तपाईँको त्यो के अरे इन्क्वायरी गर्न पनि नहुँदैन, काहीँ न काहीँ गरिबले दुःख पाइरहेको हुन्छ। तर जो छ काटा है काटा बाटा छ, जसको आफ्नो ठुलो थाला छ, उसको त काम भइहाल्छ, उसले पनि ल्याएछ, उसले पनि ल्याएछ, सबैले ल्याएछ, तर गरिबको ल्याउँदैन। त्यसले गर्दा म कति माइल मेन्टोकोमा जो पनि दुःख पाएकोहरू छ भने म आफै स्वयं भेट्छु, बाँकी उहाँहरूको काम होस्। आज बिहान पनि मैले धेरैजना भाइहरूलाई भेटेँ है, उहाँहरूलाई भने है उहाँहरूलाई के मैले सघाउनु सक्छ, के गर्दा उनीहरूको के न के हुन्छ है, के गर्दैछ उहाँहरूको है जिन्दगी सुधिन्छ, उसको परिवारलाई के हुन्छ। तर अब मैले तपाईँहरूलाई गरिबलाई फेरि ल्याएर है दसैँ एक सालमा एकपल्ट दसैँमा लाइन लगाएर 1000 बाँडेको के पनि मैले गरेँ, गरिब दसैँमा लाइन लगाएर मैले 1000 बाँडेँ भने गरिबको के पनि हुन्छ। मैले गरिबलाई के गर्नुपर्छ भन्दा गरिबलाई के गर्दैछु भोलि उठ्न सक्छ, जस्तै कसैले गाई पाल्छ भने म गाई पाल्नु दिइहाल्छु होइन, कसैले होइन सुँगुर पाल्छ सुँगुर पाल्नु दिइहाल्छु, कसैले त्यो ब्युटी पार्लर खोल्छु ब्युटी पार्लर खोल्नु दिइहाल्छु, कसैले होइन म है तपाईँको सेलुन खोल्छु सेलुन खोला ऊ बुझ्छ तिमी। तर मैले तपाईँको दसैँमा या दिवालीमा 1000 या 2000 बाँड्न केही पनि हुँदैन। अनि म चाहिँ मेरो विचार चाहिँ के भने गरिबलाई त्यो होइन,
गरिबलाई चाहिँ केही न केही हुनको लागि बरु उसको परिवारमा एउटा नगरिदियो, बरु उसलाई कुनै पनि व्यवसाय गर्नको लागि सघाऊ, उसलाई बरु हल गोरु नै किनिदियो, उसले केही न केही गर्छ। तर बोलाएर तपाईँ टाढ लगायो के हुन्छ, 2000 त सकिहाल्छ है, आउँदा आउँदा तपाईँ गाडीमा आउँदा सक्छ होला, 2000 त भाडा पनि लाग्छ है। त्यसले गर्दा के चाहन्छु भन्दाखेरि, मेरो विचार के हो भन्दाखेरि, गरिबले चाहिँ दोकान नपाओस्, गरिबले ठ्याक्क एकदम गरिबले खुसी होस् त पाउँदाखेरि, तर घुम्दा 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 1 लाखको चेकलाई 50,000 खर्च भयो, काम 50 गरेर के नाफा के हो, भएन। त्यही भएर यो चाहिँ म आह्वान गर्न चाहन्छु, म सचिव महोदयलाई पनि है, तपाईँ पनि बस्तीबाटै हुनुहुन्छ, तपाईँ पनि गाउँबाटै हुनुहुन्छ, तपाईँले कुरा बुझेर एकदम गर्नुहोस् हेर्नुहोस्। गरिबलाई जब तपाईँले सेवा गर्न थाल्नुहुन्छ नि, गरिबलाई तपाईँले जब गरिबको निम्ति काम गर्नु, त्योभन्दा बढी सेटिस्फेक्सन कहीँ पनि पाउँदैन, तपाईँले करोड रुपियाँ खर्च गरेर पाउँदैन। गरिबलाई सेवा गरेर, गरिबको सहायता गरेर तपाईँलाई निन्द्रा मजाले लाग्छ, कस्तो सुकै टेन्सन होस् तपाईँलाई मजाले निन्द्रा लाग्छ, त्यो हेर्नु। अनि आशीर्वाद पनि पाउँछ गरिब, म गरिबबाट माग, म माईहरू के माग्छु, मलाई खालि दुवा दियो, आशीर्वादहरू के पाउँदैन, म गरिबको लागि दिन रात म खट्नको लागि तयार छु। तपाईँले भन्नुहुन्छ होला है, कतिजनाले भन्छ अब पक्का हो, म कोही बेला है तपाईँ यस्तो जसले फेसबुक मेरो हेर्छु उसलाई थाहा हुन्छ, जसले मेरो व्हाट्सएप हेर्छ थाहा हुन्छ, म करिब करिब कामहरू गरेर है पब्लिकहरू भेटेर सबै कामहरू गरेर है म कहीँ कोही बेला 12-1 बजी सुत्छु, उठ्नुको लागि म 4 बजी उठ्छु, 4 बजी उठिहाल्छु, प्रपरली नहुँदैन। त्यसले गर्दाखेरि जति पनि छ गरिबहरूलाई मेरो के चाहना छ भन्दाखेरि है, प्रत्येक गरिबहरू है धनीहरूमा पाओस्, प्रत्येक गरिबहरूले अरूलाई माग्नु नपरोस्, प्रत्येक गरिबहरूले आफ्नो नानीहरू कलेजसम्म या यो है विश्वविद्यालयसम्म पढाउनु पाओस्, कसैको बारी बेच्नु नपरोस्, कसैको आफ्नो हातको चुरा है नाकको गुलाकी बेच्नु नपरोस् भन्ने मलाई लाग्छ। त्यसले गर्दा हर तरले म कोसिस है म गर्छु, जसलाई पनि सहायता गर्छु, म केही पनि सोच्दिनँ तिमी कुन पार्टीको कता कता कतासँग कहिले पनि भन्दिनँ म। त्यसले गर्दाखेरि म तपाईँलाई यही कुरा म भन्न चाहन्छु कि तपाईँहरूले पनि बुझेर मसँग जो पनि काम गर्नुहुन्छ हेर्नुहोस्, मुख्यमन्त्रीको अफिसमा काम, अस्ति पनि मैले यो कुरा भने, मुख्यमन्त्रीसँग काम गर्नु भनेको तपाईँको हतपत जुनसुकैले पाउँदैन है, किनभने मुख्यमन्त्रीको अफिस भनेको हाइस्ट अफिस हो, अनि देशको पनि प्रधानमन्त्रीको अफिसमा जुनसुकैलाई दिँदैन भने काम गर्छ, त्यहाँ चाहिँ सिरियस मान्छे है डेडिकेटेड मान्छे आफ्नो मान्छे नचेप्ने मान्छे पठाउँछ, त्यहाँ राख्यो प्रधानमन्त्रीको अफिसमा चाहिँ आफ्नो मान्छे चेप्ने राख्यो भने त सबै स्वा बनाइदिन्छ, अनि मुख्यमन्त्रीको अफिसमा पनि आफ्नो मान्छे चेप्ने राख्यो भने त स्वा बनाइदिन्छ, ढोकेर आफ्नो ल्याएर गरिब त गरे पनि आइपुग्दैन। त्यसले गर्दा म मसँग जो पनि तपाईँहरू हुनुहुन्छ तपाईँहरूले पनि त्यही भावनाले तपाईँले काम गरिदिनुहोस् है, जो भावना आएर म चार वर्ष है नागेर 5 वर्ष भएर तपाईँले मलाई बुझ्नुहुन्छ म कस्तो मान्छे हो, अनि म कस्तो मेरो प्रविधि हो, मेरो बानी सबै बुझ्नुहुन्छ, मैले के चाहन्छ, म कतापट्टि म ढल्केको छु, म गरिबपट्टि ढल्केको छु कि म शोषकपट्टि ढल्केको छु, त्यो त चाल पाउँछ नि त, मेरो एक्सनले पनि बताउँछ। त्यसले गर्दा तपाईँहरू म कृपा गरेर जति पनि मुख्यमन्त्री कोषबाट जति पनि है हाम्रो फन्डहरू हामी दिन्छौँ त्यो चाहिँ सही प्रकारले छुट्टै इजिली, तर इजिली भनेको काम नगरिकन चाहिँ होइन है, एकदम एउटा रेस्पोन्सिबिलिटी फिक्स गर्नुहोस्। हामी चेक पठाउँछौँ भिडियो कमा, भिडियो जित भन्यो उसलाई एकदम उसलाई पुरा तपाईँको उहाँले गरेर अहिले त पञ्चायतले तपाईँको एनओसी दिनुपर्छ, पञ्चायतले एनओसी दिन्छु, भोलि काम भएन पञ्चायत पनि फस्छ अनि भिडियो पनि फस्छ, किनभने सिधा फन्ड भिडियोलाई ट्रान्सफर गरिदिनुहोस् है, भिडियोलाई ट्रान्सफर गर्नुहोस् या भिडियोलाई भएन भने एडिसीलाई पठाउनुहोस्, भिडियो एडिसीबाट चेक काटोस्, हाम्रोबाट किन दोबारा आउनु, किन घुमी बस्ने, किन जुदाबी बनाउनु है नबनाउनु। त्यसले गर्दा उहाँलाई एकदम फर्म भर्नु लाउनुहोस्, युटिलाइजर सिक्नेचर गरेर ऊ फसिहाल्छ नि, उसले काम गरेन फसिहाल्छ। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै सरलीकरण गर्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, र विशेष गरेर म विद्यार्थी नानीहरूलाई भन्छु है, आज मैले अहिले आउनुभन्दा अगाडि पनि एकजना तिल माया राई है देन्टामबाट, ऊ चाहिँ कहाँ रहेछ झाँग्री ढुङ्गाबाट रहेछ, ऊ अहिले एमकम पढ्दो रहेछ, एमकम मणिपालमा, एकदमै गरिब, कोही पनि उहाँको परिवारमा काम गर्दैनछ, बाउ पनि एकदम प्यारालाइज, आमा पनि काम नगर्ने, उसको धेरै परिवार रहेछ, तर कसैले हाम्रो पार्टीको वर्क गर्ने भनेर उहाँले एमकम जोइन गरे, सुन्नुहोस् है लो हामी जिम्मेवार भए लो जोइन गरेर भइहाल्छ भनेर हाम्रो कोही एकजना साथीले 10,000 पनि दिए, अब 10,000 त दियो आउने ग्यान्टकमा, तर उसले जोइन त गर्यो एमकम, तर उसलाई पार लगाएर त्यतिकै छोड्यो,
कलेजले तपाईँको जो फीतिर फर्स्ट सेमिस्टरको तिर एडमिसन गरा भन्दा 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 ऊ यति साह्रो डिप्रेसनमा गयो कि उहाँले चाहिँ कलेज छोड्ने भएको थियो युनिभर्सिटी एमकम गर्नको लागि. मैले चाल पाएँ, जुबाट चाल पाएँ, मैले इमिडिएटली अघि बोलाएँ. लकी उहाँ आएपछि उहाँसँग मैले धेरै प्राप्त गरेछु भने मैले भने मैले जिम्मा लिएँ कि 100% तपाईँको जति पनि खर्च लाग्छ अहिले उहाँको लाग्दछ. मलाई यही पनि थाहा छ कि एडमिसनको लागि उहाँलाई 36,400 लाग्दछ, 34,400. अनि फर्स्ट सेमेस्टर एक सेमेस्टरको लाग्दछ 36,400. अनि सालमा दुईवटा सेमेस्टर हुन्छ. अनि हस्टेलको लाग्दछ 1,20,000. अनि पकेट मनी यताउतिबाट करिब करिब 2.5-2 लाख रुपियाँ लाग्दछ. र मैले जिम्मा लिएर अन्त तिमी पढा तिमीलाई पढाउने मेरो जिम्मा, तिमी टेन्सन नलिनु भनेर मैले सबैको नयाँ जिम्मा लिएर म के चाहन्छु भन्दाखेरि हेर्नुहोस् नानीहरू आज हुनुहुन्छ तपाईँ विद्यार्थी नानीहरू के अरे म चाहिँ हर एक ग्रुपको नानीहरूले पढ्नु पाउनुपर्छ. उसको जे इच्छा छ त्यो पढ्नु पाओस्. उसले यदि डक्टर बन्ने इच्छा छ भने तर पास त गर्नु पऱ्यो. फेरि सुन्नुहोस् है, पास त गर्नु पऱ्यो. उसले नेट त पास गर्यो, नेट पास नगरिकन मुख्यमन्त्री भनेको छ भने डक्टर चाहिँ पाउँदैन. नेट चाहिँ पास गर्नु पऱ्यो तर तपाईँलाई आर्थिक सङ्कट पऱ्यो, तपाईँलाई पैसा तिर्नु पऱ्यो नि. किनभने एमबिबिएस पढ्दाखेरि जस्तै 50 सिटमा आयो भने ठिकै छ, पैसा तिर्नु परेन. 50 आयो भने 50 80 बिचमा आयो भने त 20 लाख तिर्नुपर्छ सालमा. हस्टेल सस्टेल सबै गरेर 17,20,000 त कलेजको तिर्नु पऱ्यो. हस्टेल बसेको सबै ल्यापटप सेपटप गर्दाखेरि 3 लाख एक्स्ट्रा लाग्छ. अनि सेम यो शिक्षक 50 पायो एउटा गरिब केटाले, तर 3 लाख कहाँबाट ल्याउने वर्ष है. त्यो पनि हामी है म के चाहन्छु भने हर एक गरिबको नानीहरूले जे सोचेको त्यो पढ्नु पाउनुपर्छ. अनि कुनै पनि है तपाईँको पैसाको कमीले गर्दा है उसले होइन म पढ्दिनँ, म पढ्नु सक्दिनँ भन्ने नहोस्. धेरैजना त्यस्तो भयो. एकजना बहिनीले गिभअप गरेको रहेछ लास्ट इयर एमबिबिएसमा. उसको पापा एक्सपायर भएको रहेछ, आमा पिउन रहेछ. तपाईँको यो टासिनी यक्सम टासिनीको बिए है टासिनी यक्सम बिएससीमा उहाँ काम गर्दैछ. आमा मैले चाल पाएँ, इलेक्सनमा जाँदा मैले बोलाएँ, तुरन्त मैले उसको लागि सबै एडमिसन गराएको छु. मैले जति पनि 100% तिर्नुपर्ने हामी चिफ मिनिस्टर फन्डबाट हामी तिर्दैछौँ टोटल. ताकि म के चाहन्छु त भन्दाखेरि प्रत्येक गरिबको नानीहरूले चाहिँ तपाईँको पैसा नभएर भोलिको दिन स्कुल छोडेर है तपाईँको लेबर काम गर्नु नपरोस्, स्कुल छोडेर भारी बोक्नु काम नगरोस्, स्कुल पढिसकेपछि उसले काम नोकरी पाउनु नपाउनु अर्को कुरा, तर उसले कमसेकम उसको आफ्नो है तपाईँको एजुकेसन चाहिँ पुरा गरोस् भन्ने मेरो धारणा हो. किन भन्दाखेरि म पनि मेरो पापा पनि स्कुल प्योर हुनुहुन्थ्यो है. अनि हाम्रो घरमा धेरै परिवार हो, धेरै परिवार है, हामी धेरै धेरैजना छोराछोरी धेरैजना भएकोले गर्दाखेरि एकजना पापाले है तपाईँको पढाउनु हम्मे हम्मे पर्थ्यो. र म दार्जिलिङ गभर्मेन्ट कलेज पढाइसके र म चाहिँ एमबिए गर्नेवाला थिएँ. म एमबिए गरेर अब एमबिए गर्नु पऱ्यो भनेर सल्लाह गरेँ मेरो साथीहरू मास्टरी म पनि पढिरहेको थिएँ. तर म पढ्छु भने जब भन्दाखेरि म एकदम तर्ख सबै मिलाइसकेको थिएँ साथीहरूसँग. तर लास्टमा जाने बेला बाबाले मलाई भन्नुभयो म तिमीलाई पढाउन सक्दिनँ, अरू भाइ बहिनीलाई मैले पढाउनुपर्छ मैले, र तिमीले अब नौकरी गर गरेपछि मैले बाबाको कुरा मानेर म टिचरमा लागेको मान्छे हो. म इच्छा थियो मेरो पढ्ने है, तर मैले पढ्न पाएँ. तर म के चाहन्छु भने जो पनि गरिबको इच्छा छ त्यो चाहिँ सके भएर म उहाँको पुरा गर्ने म है तपाईँको मिसन लिएर आएको छु. यो मेरो मिसन हो, हर एक गरिबको घरमा पढा लेखेका भए है नानीहरू होस् छोराछोरी होस् भन्ने मलाई लाग्छ. त्यसले गर्दा आज हामीले धेरैजनालाई हामी पढाउँदैछौँ. तपाईँहरू त आज कलेज पढ्ने मात्रै हुनुहुन्छ, कलेज पढ्ने है जो चाहिँ कलेज पढ्छ उहाँको त्यति खर्च छैन. तपाईँहरू तपाईँको बस्नुको लागि खर्च होला है तपाईँ, तर हामीले एमबिबिएस जो चाहिँ डक्टर पाएको छ उसको लागि त 20 लाख रुपियाँ हामी दिनुपर्छ. अनि जसले फ्री पायो उसको लागि 3 लाख दिनुपर्छ. अनि इन्जिनियर गर्नेको लागि दिनुपर्छ. अनि सँगसँगै हामीले आज पाइलट गर्ने दुईजना छ, अहिले पाइलटको लागि एकजना पाइलट गर्नुको लागि 50 लाख रुपियाँ लाग्दो रहेछ. अनि पाइलट धरि पनि हामी गरिबको नानीलाई पढाउँदैछौँ पाइलट धरिको. तपाईँ सोसियल मिडियामा हेर्नुहुन्छ होला है उहाँलाई सोध्नुहोस् तपाईँले हो कि होइन, अनि मुख्यमन्त्रीले भाषण त यस्तो ठोक्थ्यो त हो कि होइन तपाईँलाई भनेर सोद्धा हुन्छ, कसैलाई पनि सोद्धा हुन्छ है. मुख्यमन्त्रीको एउटा सहायता पाउँछ कि पाउँदैन भनेर सोध्नुहोस्. म चाहिँ मेरो नानीहरूलाई लगेर लन्डन अमेरिका पढाउने होइन, म चाहिँ गरिबको नानीहरूलाई पढाउँ.
यो भयो हामी चिफ मिनिस्टर फन्डबाट, अनि त्यस सँगसँगै हाम्रो एजुकेसनमा पनि छ फन्ड, जस्तै मुख्यमन्त्री नरबहादुर भण्डारी फेलोसिप स्किम, त्यो चाहिँ अब कम्पिटिसन हो, जसले चाहिँ अब वर्ल्डको 20 टप युनिभर्सिटीमा पायो भने उसले 1,50,00,000 रुपियाँ पढ्न पाइहाल्छ। त्यहाँदेखि अर्को तपाईँ तपाईँको अपतन फेलोसिप जसले पिएचडी गर्छ त्यो पनि पाइहाल्छ। तर यो जो पनि छ यसमा चाहिँ कम्पिटिसन गर्नु परेन है, तपाईँले स्टाइपेन्ड पाउनुको लागि, स्कलरसिप पाउनुको लागि पास सेकेन्ड हुनु परेन, जो गरिब चाहिँ उसले पाएछ। खालि क्राइटेरिया त्यति हो, गरिब हो, अनि गरिबले चाहिँ हामी दिन्छौँ। र कतिजना त यस्तो पनि हुन्छ, बाउ आमाले हो सानो नोकरी गरेको हुन्छ तर एकदम गरिब हुन्छ उसको परिवार, त्यसमा पनि हामी अहिले कन्सिडर गर्दैछु र यो कन्सिडर गरेर हामी गर्छौँ। र आज हामीले धेरैजना है अब क्लबहरूलाई हामी सघाउँछौँ, अनि तपाईँको हामीले स्टुडेन्टलाई सघाउँछौँ, अनि कतिजना है व्यापार गर्नेहरूलाई पनि हामी सघाउँछौँ, दोकान गर्ने, फास्टफुड खोल्ने, कसैले मसरुम दोकान चलाउने, कसैले के गर्ने, कसैले है हाम्रो युवा भाइ बहिनी फेरि कुनै पनि प्रोग्रामहरू गर्छ है, कसैले बडी बिल्डिङ कार्यक्रमहरू गर्छ, विभिन्न कार्यक्रमहरूमा पनि हामी सघाउँछौँ। कोही फेरि फरेनतिर पाउँछौँ भनेर मौका हुने जान सक्दैन, त्यस्तोमा पनि हामी सघाउँछौँ। छुट्टै डिपार्टमेन्टमा पठायो भने त्यो गोल गोल भएर घुमिबस्छ, सुन्नुहोस् है, अब राम्रो अवसरले पक्का गर्छ, राम्रो अवसरमा है यो गरिब रहेछ यसको गर्नुपर्छ भनेर फटाफट गर्छ। तर जसले गरिबी बुझेको हुँदैन उसले गर्दै गर्दैन, त्यसले गर्दा कति भन्ने र कति चाहिँ फोन गर्ने, त्यसले गर्दाखेरि मैले सजिलोको लागि मुख्यमन्त्री कोषहरू हामीले क्रिएट गरेका छौँ। र हामीले बिमारीहरूमा पनि हेर्नुहोस्, जसको किडनी फेल छ भयो, किडनी ट्रान्सप्लान्टको लागि हामी 5,00,000 रुपियाँ सघाउँछौँ तुरन्त। आज पनि तपाईँको दुईजना किडनी पेसेन्ट आएको थियो, कलकत्ताबाट ट्रिटमेन्ट हुँदैछ, दिल्लीमा ट्रिटमेन्ट हुँदैछ, उनीहरूको लागि क्यान्सरको लागि सबै छ। जो पनि हेर्ने अहिले म 7 to 8 मेरो 1 अवकाशमा बिमारी र स्टुडेन्टलाई भेट्ने, अब कोही बेला लामो भइहाल्छ, कतिजनाको कुरा सुन्नु पऱ्यो, कतिजना केही कुरा सुन्नु पऱ्यो, फेरि फट्टा बोलाएर लु तिमी बिग्रेर रहेछ भनेर भन्नु भएन, उहाँसँग गप पनि गर्नु, त्यसो नै टाइम लाग्छ। र अहिले हामीले के गरेको छौँ भने जो पनि रेफर भए, रेफर भएर तपाईँले जानु हुँदैछ, रेफर चाहे सिलगढी रेफर होस्, रेफर भनेको चाहिँ कुनै प्राइभेट डाक्टरले होइन है, फेरि मेडिकल बोर्ड, सिक्किमको मेडिकल बोर्ड चाहिँ एसटिएनएमको, यहाँ चाहिँ उसको ट्रिटमेन्ट हुनु सक्दैन, उहाँलाई चाहिँ सिलगढी लानु, या चाहिँ दिल्ली लानु, या त कलकत्ता लानु, या त भेलोर लानु भने जसकोमा कागज छ अनि नौकुनदार हुनु भएन उसलाई म बोलाहाल्छु, अहिले सिधा बोलाएर जाने खर्च ठ्याम्मै दिइहाल्छु, जाने पुग्नको लागि म दिइहाल्छु, होस् खास यताउति फाल सरकार छोड मारेको है म दिइहाल्छु, तपाईँ जानुहोस् यहाँ छ बजार छ भनेर भनिहाल्छु, दिल्लीमा दुःख छैन, फ्लाइटमा गयो भने एयरपोर्टमा लिन आउँछ गाडी, अहिले ट्रेनमा गयो भने रेलवे स्टेसनमा गाडी लिनु आउँछ, त्यो प्रबन्ध छ, अनि उतातिर तपाईँको नर्सेसहरू सबै छ, अनि म जाँदा पनि भेट्छु, अनि भेलोरको लागि पनि हामी मिलाउँदैछु, सिलगढीको लागि पनि अब हामी त्यो खालको प्रत्येक हस्पिटलको एकजना इन्चार्ज बनाउँदै बनाइदिँदैछु सिलगढीमा, त्यहाँ धेरै हाम्रो कर्मचारी छ, उनीहरूको काम छ, त्यसले गर्दा एक एकजनालाई अडाइदिएको छु मैले, लु तिमी यो हस्पिटल हेर, तिमी यो नर्सिङ होम हो र हाम्रो जो पनि आउँछ। र अहिले मैले के गर्छु, तिमी जानको लागि यो खर्च हो लगेर जाने, उहाँ पुगेपछि तपाईँको चिफ मिनिस्टर मेडिकल है स्किमबाट हामी सेङ्सन गर्दैछौँ भने सेङ्सन गर्छ, किन भन्दाखेरि हामीले चाल पायौँ अब गर्दा गर्दा त्यस्तो कुराहरू आइपर्दो रहेछ, हामीले यतापट्टि जाने पनि खर्च दियौँ, यतापट्टि सेङ्सन पनि गर्यो, चेक थापे त हामीलाई सुरु चाहिँ, अनि घरमा बिमारी साह्रो, चेक थापे चुपचाप मजा गरेर कोही त घुम्नु हिँड्दो रहेछ, त्यही गरेर अहिले के गर्छ जानको लागि दिल्ली जानको लागि 1,00,000 पुगिहाल्छ, फ्लाइटमै गयो भने कति लाग्छ, 2,000-3,000 गयो भने 15,000, अनि यताउति खर्च गरेर 1,00,000 दिन्छु, सिलगढी जानेलाई 50,000 दिन्छु, अनि तपाईँको भेलोर जानेलाई 1,50,000 रुपियाँ दिन्छु, कलकत्ता जानेलाई 1,00,000 दिन्छु, अनि सर जस्तो पुग्छ तलबाट खबर आउँछ हामीलाई पुग्छ ट्रिटमेन्ट सुरु भयो, त्यहाँदेखि कति सेङ्सन गर्नु पनि हामी त्यति गर्छु, सेङ्सन गर्दाखेरि सही काममा सही जग्गामा भयो नि, नत्र पनि के छ भन्दाखेरि तपाईँको कति त रिस्युस हुन्छ। पहिला पहिला हामीले किडनी ट्रान्सप्लान्टको लागि हामीले जसको किडनी ट्रान्सप्लान्ट हुँदैछ उसैले दिन्थ्यो पैसा, उसैको नाममा चेक पठाउँथ्यो, तर चेक पाएपछि किडनी ट्रान्सप्लान्टै गर्दैन, डायलिसिसमा फर्केर गान्तोक आइपुग्छ, सुन्नुहोस् है, त्यही भएर अहिले किडनी ट्रान्सप्लान्ट, लिभर ट्रान्सप्लान्ट, अनि तपाईँको यो के अरे लङ्स ट्रान्सप्लान्ट चाहिँ हाम्रो हस्पिटलमै पठाइदिन्छ, त्यो मिसयुज हुँदैन, त्यसैले हामीले पनि राम्रो प्रकारले धेरै कुराहरू यो 4 सिक्यौँ, र तपाईँहरूलाई हामी जति सक्दो सहायता गर्ने, र तपाईँहरूलाई एउटा कुरा याद राख्नुहोस् भन्नेले अनेक कुरा भन्छ,
भन्नेले धेरै गर्छ। अहिले अहिले एउटा निस्किँदैछ भनेर हामी प्रत्येक विद्यार्थीलाई 5,000 रुपियाँ दिने भन्दैछ। जो जो स्टुडेन्ट छ 5,000 दिने अरे, जोहरू चाहिँ 25 वर्ष सरकारमा बस्यो कसैलाई पनि दिएन तर अहिले सरकारमा छैन दिन्छु भन्छ हाम्रो भन्नुहोस्। पत्याउनु कि नपत्याउनु भन्नुहोस्। हिजोसम्म बिमारीलाई हेरेन बिमारीलाई कति दिन्थ्यो क्यान्सरमा 20,000 दिन्थ्यो, अहिले उसले कुरा गर्छ। अब जो छ अरूले कुरा गरे पत्याउँथ्यो, डल्ले 25 वर्षमा 25 पैसा पनि स्टुडेन्टलाई दिएन, बरु उल्टा गरिबको कोटामा बिपिएल कोटामा आफ्नो छोरीलाई पठाउनु लन्डन पठायो, उसले के भन्छ 5,000 चाहिँ तपाईँको स्टुडेन्टलाई कलेज पढ्नेलाई दिन्छ। त्यो त्यस्तो खालके अहिलेको 21st सेन्चुरीमा चाहिँ तपाईँको नढाट्दा हुन्छ, किनभने उहिलेको सबै रिवाइन्ड भएर फेसबुकमा आएछ। अस्ति उहाँले भन्दै थियो दिक्चुमा गएर म नाम नलिख्न भन्नु पर्यो, मर्नेहरूको लागि 50-50 लाख दिनुपर्छ सरकारले भन्दै, अस्ति दायित्व गरे लु 5 लाख लिऊ ल भनेर क्यास पैसा दिँदै गरेको थियो, पक्रा परेन नि भूकम्पमा है, भुइँचालो आउँदाखेरि उहाँले कति दिएछ 5 लाख दिएछ। तर मैले अड्कल काले पक्का उसले त क्यास निकालेर दियो पैसा, अनि कहिले पनि मुख्यमन्त्रीले सरकारको पैसा चाहिँ क्यासमा बाँड्दैन। आज हामी तपाईँलाई नभए त हामी साटेर ल्याएर क्यास बाँड्दा हुन्थ्यो नि, तपाईँलाई पनि सजिलो छ जाने बित्तिकै सपिङ गर्दा हुन्थ्यो नि, आज त हामी चेकमा बाँड्दैछु तपाईँलाई। हामीले अहिलेसम्म 2019 सरकार बनाएपछि हामीले 1 रुपियाँ पनि क्यास विड्र गरेको छ, जसलाई दिनु पर्ने छ त्यसको नाममा जान्छ, उसले पैसा पाउँछ नि। अनि यहाँ डाइरेक्ट ब्याङ्क ट्रान्सफर डिबिडी भन्छ, डाइरेक्ट ब्याङ्क ट्रान्सफरमा हामी पठाउँछौँ क्यास निकाल, तर उहिले त क्यास निकालेर सुन्नु चाहिँ मलाई डाउट लाग्यो, पत्रकारले पनि सुन्नुहोस् पक्का उहाँले 50 भनेको ठिकै हो, कागजमा 50 थियो दिनु 5 थियो 45 राख्यो आफूले, सुन्नुहोस् है, किनभने उहाँले क्यास निकालेको थियो नि त, उहाँले कसैको नाममा तपाईँको 50 लाख निकालेर 5 लाख दिएर 45 त राख्दो भयो नि त, जति पनि गर्दा जिरो थप्नु त हो। सोरेङमा 3,000 दियो भुइँचालोको टाइममा, तर बिल बन्यो 30,000, एउटा जिरो थप्नु हो नि, जिरो एउटा तपाईँ भ्यालु बढिहाल्छ नि, 100 एउटा जिरो थप्यो, जिरोको हुनु चाहिँ भ्यालु हुँदैन है, तर कसैको पछि लाग्यो भने भ्यालु भइहाल्छ, 1,000 भइगयो, 1,000 एउटा जिरो थपा 10,000 भइगयो, 10,000 एउटा जिरो थपा तपाईँको 1,00,000 भइगयो। अनि पहिलाको सरकार चाहिँ जिरो थप्नु एकदमै माहिर थियो उनीहरू चाहिँ, त्यसले गर्दा 50 भनेको उहाँले ठिकै हो, 45 चाहिँ राखेर 5 चाहिँ पक्का इन क्यास दिएको, अस्ति पक्रा परिहाल्यो नि, अब नभन्दा हुन्थ्यो नि त, उहाँले 45 राखेको त खुलासा हुन्थेन, खुलासा भइगयो, उहाँले पक्का 50 दिएको थियो, सेङ्सन गरेको थियो र उहाँको मगजमा भने 50 लाख दिनुपर्छ भनेर भन्यो। आफूले चाहिँ जति पनि छ घर भत्किएकोलाई कति दिन्थ्यो 5 लाख दिएको, अहिले अहिलेको त हौ रिमाइन्ड भइहाल्छ, अहिले त तपाईँ रिमाइन्ड पुरा, अहिले चाहिँ होइन है चाल पाउँदैन, होइन चाल पाइहाल्छ, सुन्नुहोस् अहिलेको यो टेक्नोलोजी मोबाइल भन्ने सकेर बडो होसियार हुनुपर्छ, सुन्नुहोस् है होसियार, अहिले सब सबैले रेकर्डिङ गरिहाल्छ, ट्याङ्क के ट्याङ्क रेकर्डिङ गर्छ, अनि मान्छे देख्यो बुढोसँग अहिले चिया खाएर आएर बुढोले मलाई डाइरेक्ट फोन गर्छ भनेर धमास दिइहाल्छ अफसरलाई भनेर साथीहरूले, त्यही कारण अहिले म प्रायः फोन उठाउनु छोडेको छु, सुन्नुहोस् है। अनि अब त्यस्तो मोबाइलमा चाहिँ यदि तपाईँले कुनै पनि काम गर्नु छ भने तपाईँले नगर्नुहोस्, बोलाएर भनिहाल्नुहोस् बरु, होइन पक्रा पर्छ है, धेरै पक्रा पर्छ, पक्रा परेको छ, यो मोबाइल भन्ने कुरा चाहिँ आफ्नो भन्दा ज्यादा फाइदा छ अरूको फाइदा हो, किनभने अरूले भन्छ कहाँ छ भनेर सोध्दा उसको फाइदाको लागि फोन गरे, मोबाइल चाहिँ आफ्नो लागि होइन अरूको फाइदा ज्यादा छ, अनि टेक्नोलोजीले हामीलाई राम्रो पनि गरेको छ अनि नराम्रो होसियार पनि गरेको छ, त्यसले गर्दा यो कुरा तपाईँलाई मैले बताएँ र तपाईँलाई आजभन्दा हिजोअस्ति भर्खरै यही हलमा तिन चार दिन अघि हामीले 8,733 जना लेबरहरूलाई 8,733 जना सिक्किमे लेबरहरूलाई जो चाहिँ रेजिस्टर DOCW रेजिस्टर थियो, बिओसी भनेको चाहिँ बिल्डिङ्स एन्ड अदर कन्स्ट्रक्सन वर्कमा जसले रेजिस्टर गर्थ्यो उसले 10,000 रुपियाँ पाए, दसैँको लागि पाए 10,000 रुपियाँ पाए, तर रेजिस्टर हुनु पर्यो, हाम्रो पनि गाउँमा जसले लेबर गर्दैछ उनीहरू रेजिस्टर गर न, लेबर भए हुँदाखेरि पैसा पाउँदैन किन नगर्ने, अनि बिओसी डब्लुमा जसले रेजिस्टर गर्यो
उसले त के पाउँदछ भन्नुस् त, सुत्केरी भयो भने पैसा पाउँदछ 20,000 है, अनि घरमा मरौ पऱ्यो भने पनि पैसा पाइहाल्छ, अनि गए उसको नानीहरू पढायो भने सबै तपाईँको डिपार्टमेन्टले पढाउँछ, अनि 10,000 रुपियाँ दसैँमा एकपल्ट पाइहाल्छ सबै खर्च। तर हाम्रो चाहिँ के छ भने अब कहाँ हो लेबर भने कहाँ रेजिस्टर गर्नु भन्छ। ल भन त अहिले मतलब मलाई भने त लेबरमा रेजिस्टर गर तिमीले यति पाउँछ भने त म गरिदिइहाल्छु। रेजिस्टर भन्ने के हुन्छ, लेबर भन्दा के हुन्छ, पैसा पाउँदैछ भने त के हो। त्यसले गर्दाखेरि हिजो अस्ति 8,700 हाम्रो रोडमा काम गरेर सोधा हामीले मङ्गान र यहाँ हामी पायौँ, अरू चाहिँ जम्मै डिस्ट्रिक्ट हाम्रो लोकनाथ शर्मा भाइ लेबर मिनिस्टर चाहिँ गएर डिस्ट्रिक्ट डिस्ट्रिक्टमा यस्तो आपद भन्नुभयो। यो त आपद हो नि, नभए हामीले नबाट हुन्छ नि, होइन आपद परेको छ पहिलो यतिजनाको ज्यान गयो यसो गर्दैछ हामी घर बनाइदिँदैछु भनेर चुपचाप बस्दा भयो। अहिले हाम्रो पैसा ठ्याक्क हाम्रोमा बस्थ्यो, इन्ट्रेस्ट त पर्थ्यो, हामी चलाउनु त पाउँदैन तर इन्ट्रेस्ट त पर्छ नि त, तपाईँलाई दिनु काम लाग्छ। त्यसले गर्दाखेरि आज हेर्नुहोस् अनेक प्रकारको कुराहरू गर्छन्, तपाईँले सुन्ने नसुन्ने तपाईँहरूको हाम्रो इच्छा हो, म नसुन भन्दिनँ, सुन पनि भन्दिनँ। अनि जो पनि गरिब आमाहरू छ उसको लागि 20,000 रुपियाँ अस्ति पाँच गए सालमा हामीले 5,500 दियो, अब यो साल 2023 अब हामीले खासै त दसैँ तिहारको बिचमा हामीले बाँड्नु पर्ने थियो, तर अब यो जुन चाहिँ यो घटना जुन चाहिँ यो आपदा छ त्यसले गर्दा हामीले अलिकति तिहार भावमा हामी बाँड्दैछौँ। र आमाहरू अब 500 होइन एउटा निर्वाचन क्षेत्रमा 1,000 आमाहरूले अब 40,000 पाउँछ प्रति वर्ष, अस्ति पाएको 500 जति पार्टीहरूले पनि पाउँछ, उनीहरूले कन्टिन्यू हो। तर उहाँको घरमा यदि आमा स्किम पाउँदैछ तर घरमा नोकरी कसैले पायो भने त्यसले उसको काटिन्छ, रेगुलर नोकरी पायो भने काटिहाल्छ, रेगुलर पाउनु पर्यो नोकरी काटिहाल्छ, ऊ एक बिपिएलदेखि एपिएल भयो। अनि हाउस अपग्रेडेसन पहिला कति पाउँथ्यो 20,000, अब हामी हिजो अस्तिको मात्रै क्याबिनेटमा पास गरे हामीले तपाईँको अस्तिको दिन, अब 50,000 रुपियाँ अब हाउस अपरेसनमा पाउँछ, त्यो चाहिँ गरिबले पाउनु पर्यो, गरिबले पाउनु पर्यो 50,000। तर हामी दुई किस्तीमा दिन्छौँ किनभने एकैचोटि दियो भने खर्च गरिहाल्छ, त्यसले गर्दा दुई किस्तीमा जसले घर है काम गऱ्यो उसलाई हामी बेचिदिन्छौँ 50,000। अनि घर बनाउने हामी प्रत्येक वार्डमा दिँदैछौँ, पहिला त कन्सेन्सी वाइज दिन्थ्यो हामीले, कन्सेन्सीले 100 घर भन्थ्यो, कोही वार्डमा त एउटा दुईवटा मात्रै भन्थ्यो, अब एउटा वार्डमा 5,000 पाउँछ, एउटा वार्डमा 5,000 पाउँदाखेरि एउटा कन्सेन्सीमा करिब 200 भन्दा ज्यादा पर्छ, जसको वार्ड ज्यादा छ उसले धेरै ज्यादा पाउँछ। जस्तै नामथाम राते पानीमा करिब करिब 300 भन्दा ज्यादा पर्ने रहेछ, सोरेङमा 300 भन्दा ज्यादाले पाउँछ घर बनाउ, यो भयो घर। अनि अर्को तपाईँको 4,500 घरले पाउँछ, प्रत्येक 500 घरले पाउँछ अब। अनि इन्भर्टर पनि अब आज यहाँ गरिबहरू हुनुहुन्छ सुनेर जानुहोस्, इन्भर्टर भन्ने कुरा चाहिँ धनीकोमा हुन्छ, धनीले कहिले पनि तपाईँको उसले चाहिँ अन्धारोमा बस्दैन, खाना खाँदैछ डाइनिङ टेबलमा बत्ती गयो भने इन्भर्टरले ठ्याप्प परिहाल्छ, बत्ती जाने थाहा मलाई थाहा हुँदैन, म भ्याइदिएँ के अरे तपाईँको सरकारी बङ्गलो मेन्टोमा बस्छु, त्यहाँ पनि तपाईँको एकदमै इन्भर्टर याद के अरे तपाईँको भ्याइदी लाइन छ, मैले कहिले पनि बत्ती कसरी जान्छ लाइट मलाई थाहा छैन, बत्ती गएकोमा लाउनु गएको छ किनभने एउटा गाउँमा अर्को आइहाल्छ। तर गरिबले त घरि खाना खाँदै गर्दाखेरि बत्ती गयो भने त झिब्री खोज्नुपर्छ कि भन्दै भन्नुहोस् त, झिब्री खोज्नु पर्यो, नुन भाडा कहाँ छ हौ त्यो झिब्री ल्याऊ त भन्नु पर्यो। त्यसले गर्दा अब गरिबले पनि अब छवटासम्म बल्ब बल्ने बल्ब जो बल्ब छ अहिलेको है जो चाहिँ एकदम करेन्ट कन्ज्युम्सन एकदमै कम्ती हुन्छ पावर कन्ज्युम्सन त्यो बल्ब है छवटासम्म बल्ने चाहिँ हामी इन्भर्टर तपाईँलाई दिँदैछौँ, एउटा निर्वाचन क्षेत्रमा 500 घरलाई दिँदैछु, सुनेर जानुहोस् है 500 घरलाई। अनि त्यो चाहिँ कस्तो घरमा दिन्छौँ भने जसको घरमा जो घर चाहिँ गरिब छ तर नानीहरू स्टुडेन्ट चाहिँ हुनु पर्यो क्लास 10, 9, 10, 11 ताकि स्टुडेन्टहरूले चाहिँ बत्ती गयो भने पनि किनभने हाम्रो बत्ती हाम्रो लाइन ठिक होइन भनेर होइन तर हाम्रो चाहिँ यो जति बेला पानी झरी हुन्छ हरि हुरी बतास चल्छ त्यति बेला रुखले गर्दा हाम्रो लाइट प्राय जस्तो तपाईँको जान्छ करेन्ट जाइहाल्छ हाम्रो फ्लक्चुएट हुन्छ। त्यसले गर्दा हामी पुरा जम्मै हाम्रो यो जति ट्रान्सफर्मर फेर्ने काम हुँदैछ है ट्रान्सफर्मर फेर्ने जम्मै हुँदैछ क्यान्टोमा प्राय प्राय काम चल्दैछ अन्डरग्राउन्ड हामी चल्दैछ किनभने हामीले एकैचोटि 5 वर्षसम्म त हामी सब तपाईँको उद्यो गर्न सक्दैन फेर्न सक्दैन त्यो बिग्रेको कुराहरू हामीलाई पनि समय लाग्छ है। त्यसले गर्दा हामीले जम्मै जम्मै सब स्टेसनहरू हामी जम्मै अपग्रेड गर्दैछौँ गरेपछि हाम्रो राम्रो हुन्छ है। त्यसले गर्दाखेरि अब गरिबकोमा है पनि
कोही बेला बत्ती गइहाल्यो भने छ घन्टासम्म थाम्नको लागि हामीले इन्भर्टर गरिबला हामी बाँड्दैछु। तर त्यति हो, यो चाहिँ सही। अब मैले सबैलाई है कसले पायो कसले पाएन कसले पाउनु पर्ने भन्ने कुरा है मैले गर्न सक्दैन किनभने मलाई थाहा हुँदैन त्यति धेरै कुराहरू। तर हाम्रो जति पनि पार्टी कार्यकर्ता हुनुहुन्छ, जति पनि पञ्चायतहरू हुनुहुन्छ, हाम्रो जति पनि है हाम्रो चेयरमेन एडभाइजर जति पनि हुनुहुन्छ, अनि विधायकहरू लागेर मन्त्री लागेर सही मान्छेले पाओस्, गरिबले पाओस् नि, पाले पिठो फर्स्टमा घरमा त्यो वार्डमा यदि पाँचवटाले पाउँदैछ अरे घर, पाँचवटाले पाऊ, पाँचजनाको आयो कोटा, एकैचोटि जम्माले दिनु सक्दैन पापा, सबैले सक्दैन, अनि बाउ आमाले पनि एकैचोटि सबै छोरा छोरीले दिन सक्दैन, पहिला कम पहिले बेसी। तर त्यो वार्डमा निकालेर सबभन्दा गरिबको छ, एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिसजना गरिब छ अरे। तर बिसजना पनि सबभन्दा गरिब छात्र पनि पहिला हामी सबभन्दा पहिला पाँचजना गरिबले पाऊ, त्यहाँदेखि त्यो पाइहाल्यो, त्यहाँदेखि आए छ नम्बरदेखि आएको फेरि अर्को पालि गर्दै गर्दा सबैले पाइहाल्छ, त्यहाँदेखि धनीले पनि पाइहाल्छ, सबैले पाउने, कसैले सबैले पाउँदैन भनेको होइन, सबैले पाउँछ तर पाल पहिला चाहिँ कसलाई दिनुपर्छ जसलाई चाहिँ आवश्यकता छ। मेरोमा जुत्ता छ अरे, मलाई खाँचो छैन, सुट किने जुत्ता मेरोमा छ भनेदेखि मलाई जुत्ता परेन नि, तर जसले सुट किने तर जुत्ता छैन पहिला जुत्ता त उसलाई दिनु पऱ्यो नि, त्यो होइन पऱ्यो। तर अहिले के छ भने कति ठाउँमा चाहिँ अब सुट पनि छ जुत्ता पनि छ, तिन चार जुत्ता नै दिन्छ उसलाई त सुन्नुहोस् है, तर खाली खोकेलाई चाहिँ दिँदै दिँदैन जुत्ता, त्यस्तो जसको सुट राम्रो राम्रो छ अरमानीको त्यसलाई पो दिन्छ सुट, जसको पनि केही छैन त्यसलाई दिनु पऱ्यो नि, मन मतलब सही मान्छेले पाउनुपर्छ भन्ने मेरो हो। र तपाईँहरूले पनि जति पनि आउँदा रिकमेन्ड गर्न मलाई सही मान्छे गरिब मान्छेलाई रिकमेन्ड गर्नुहोस् है, कहीँ न कहीँ हेर्नुहोस् अहिले त भनिन्छ नि उहिलेको है तपाईँको समय लाग्थ्यो अरे है तपाईँको कुनै पनि भनिदिनु, अहिले त छ्याछ्याती भन्छ नि, तपाईँले केही काम बिगार्यो भनेदेखि छ्याछ्याती आइहाल्छ, भोलि पर्सि दुई तिन दिन बाद गर्न चाल पाँच होइन, फलाना मान्छेले त्यसो गरे, फलानाले त नि हाम्रो सेक्ट्री साथी ढका साथी त फलाना अफसरको नानीको गरिदियो त भन्ने आइहाल्छ, फलाना हाम्रो रत्नमणि सरले फलाना उसको आफ्नो मान्छे त गऱ्यो नि त, हेर त तपाईँलाई थाहा छैन उसको त नौकरी गऱ्यो आइहाल्छ नि कुरा, अनि रञ्जन सरले गरेर आइहाल्छ, जसले पनि गरेर आइहाल्छ, सुन्नुहोस् है कुरा, त्यहाँ होसियार हुनुहोस्, अहिले चाहिँ छ्याछ्याती छ भन्छ पाप है तपाईँको भन्छ नि, त्यस्तो कहीँ पनि गल्ती गऱ्यो भने आइहाल्छ, मोबाइलबाट कहीँ इन्फर्मेसन पाइहाल्छ, अहिले पनि के छ टेक्नोलोजीको जमाना हो, उहिलेको के थिएन फाल फालघाट गर्दा भइहाल्थ्यो होइन, फाल फालमा तपाईँको अर्को केही गर्दा भइहाल्थ्यो, नाम थप्दा पनि घर थप्नु पनि छैन, अहिले त अनलाइन डिजिटल हुन्छ सब हुन्छ, त्यसले गर्दा राम्रो काम गर्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, राम्रै काम गर्ने चाहिँ होइन मैले के ढुकाले भनेको होइन, तर मैले उदाहरण मात्रै दिएको है, गरिबलाई चाहिँ पायो भने तपाईँले पनि दुवा पाउँछ है लु है, दुवा पाउँछ, प्रमोसन जो भएको छैन ऊ प्रमोसन हुन्छ, अब ढका छ भेटोस् रिटायर भएको छ तर पनि सेफ्टी नै छ, यो गरिबको दुवा हो नि त, उहाँले चार वर्ष गरिबको लागि काम गर्यो नभए त हुँदैन नि एक्सटेन्सन, लु भन्नुहोस् त गरिबको दुवाले गर्दा एक्सटेन्सन भएको, अझै राम्रो काम गर्छ होइन, अझै दुई वर्ष एक्सटेन्सन होला, फेरि चिन्ता नगर्नु नि, चौबिस त चिन्ता नगर्दा हो नि त, चिन्ता गर्ने कुरै छैन, चौबिस त वर्ष कि पर्दा भने टेन्सन नलिन्छ, 100% हामीलाई गरिबले जिताउँछ पक्का है, अरू हजुर 19 पनि हामीले कसको गरिबको पाए, त्यसले गर्दा 101% मलाई थाहा छ नि है, मलाई थाहा छ नि, म त नसोध्ने मान्छे हो नि त हो, मैले कति गरिबलाई भेटेँ, मैले कतिजना गरिबको सेवा गरेँ त्यो त मलाई म पब्लिसिटी गर्दिनँ, अघेन्द्र भन्नुहोस् त म कति गरिबलाई हेल्प गर्छु तपाईँले सोद्धा हुन्छ, त्यसले गर्दाखेरि टेन्सन नगर्दा हुन्छ, टेन्सन नलिँदा भयो, त्यसले गर्दाखेरि खालि गरिबको सेवा गरौँ, अनि हामी चाहिँ खालि खाली खुट्टे कुरा गर्दैनौँ, तर मेरो भनाइ चाहिँ के छ भने गरिबलाई उठाऊ, खाली खुट्टेलाई खाली खुट्टे नै होइन, खाली खुट्टेलाई जुत्ता लगाउने बनाउनुपर्छ, अनि खाली खुट्टेको नानीहरू पनि डक्टर बनोस्, इन्जिनियर बनोस्, पाइलट बनोस्, सब बनोस् भन्ने मलाई लाग्छ, अब खुसी हुन्छ नि है यसमा चाहिँ, त्यसले गर्दाखेरि तपाईँहरू जतिजना आउनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो धेरै कार्यक्रमहरू छ अहिले पनि फेरि गएर, किनभने अब दसैँ पनि आयो, हामीले दसैँमा छुट्टी यसपालि गरेका छैनौँ, म पनि अफिसमै बस्छु, म जम्मै अफिसियल कामहरू गर्छु, मुख्य सचिव पनि बस्नुहुन्छ, सबै बस्नुहुन्छ, तर जो जो पनि दसैँ मान्नु जानु जानु सक्छ है, बस्नुपर्छ भन्ने होइन, तर जसले पनि अफिसमा जसले दसैँ मनाउँदैन उनीहरूले चाहिँ अफिसमा आएर काम गर्नेछ, ताकि हामी जनताको काम गर्न सकोस् भनेर हामीले है त्यो तय गरेको छ, अनि जो पनि हिजो अस्ति जो पनि है त्यो हाम्रो जुन
बाढ़ले गर्दाखेरि जुन चाहिँ है नेचर क्यालामिटीले गर्दाखेरि जति जनाको पनि घरहरू है भत्केको छ, जम्मा 2000 भन्दा ज्यादा घरहरू भत्केको छ जसको घर बनाउनु पर्नेछ। हिजो अस्ति अस्तिको दिन हाम्रो क्याबिनेटमा जम्मा 2100 हामीले घर पुनर्वास आवास योजना गरेर हामीले पास गऱ्यौँ, जसको पनि घर गएको छ हामी जम्मैलाई घर बनाइदिन्छौँ, अनि जो पनि रेन्टेड हाउसमा बस्दै थियो अब रेन्टमा छैन उनीहरूको लागि पनि हामी 3 महिनाको रेन्ट तिर्दिन्छौँ घर भाडा, अनि उनीहरूको लागि पनि कोलोनी बनाइदिँदैछु, कोलोनी बनाएर है जनता हाउसिङ कोलोनी भनेर हामीले त्यो पनि 2000 बनाउँदैछौँ हामी जान गएको छौँ। अनि जुन जुन नानीहरू विद्यार्थी नानीहरूले है उनीहरूले खाता किताब है यो भाव है यो पहिरोले गर्दा यो बाढले गर्दा बगाए उनीहरूलाई हामी खाता र युनिफर्म किन्नको लागि हामी 10,000 दिँदैछौँ। त्यसको लागि जम्मै लिस्ट बनाउनु भनेर मैले हाम्रो सचिव मदै ढका साहबलाई मैले भनेको छु है, अनि झट्टै हामीले बाँड्नु पर्नेछ, बाँडेर जति बेला तपाईँको है चाहिन्छ त्यति बेला हामीले दिनु पऱ्यो, पछि दिएर त्यसको मतलब किताब चाहिँ जम्मै हामी के अरे डिपार्टमेन्टले नै एजुकेसन डिपार्टमेन्ट उहाँहरूलाई किताब पनि प्रोभाइड गर्छ र जति सक्दो अनि जो जसको घर भयो यो तपाईँको रेन्टमा बस्ने पनि घर भयो उनीहरूको सबै भाँडा कुँडा लुगा फाटा सब गऱ्यो अनि उनीहरूलाई लिभ टेममा बस्दैछ उनीहरूको लागि चाहिँ 1 सेट जम्मै दिने 1 सेट जम्मै 1 सेट भनेपछि किचनको भाँडाकुँडा जति कुकर कराही है तपाईँको जे पनि चाहिन्छ सबै दिने, अनि तपाईँको म्याट्रेस एकजनालाई एउटा दिने, अनि ओढ्नको लागि चाहिँ 2 ब्ल्याङ्केट दिन्छु किनभने जाडो आउँदैछ त्यसले गर्दा हामी 2 एकजनालाई 2 ब्ल्याङ्केट, अब 3 छ भने 6 ब्ल्याङ्केट पायो एउटा घरमा 3 म्याट्रेस पायो, अनि तपाईँको बेडसिट पिलोदेखि लिएर हाम्रो जति पनि छ बाथरुमको जति पनि सामान बाल्टी साल्टी मग सबन साबुनहरू राख्ने जम्मै 1 सेट है एउटा नयाँ घरमा है जब हामी है तपाईँको घरको ओपनिङ गरेर जति बेला पस्छौँ त्यति बेला के चाहिन्छ जम्मै दिने 1 सेट उहाँहरूलाई है, तर जसको छ त्यसलाई होइन है फेरि जसको चाहिँ यो तपाईँको नेचरल क्यालामिटिसले 4 आएको नेचरल क्यालामिटिसले बगाएर लग्यो उनीहरूको लागि चाहिँ हामी सबै दिँदैछौँ, हामी तुरन्त बाँडिहाल्छौँ, हामी यही दसैँको बिचमा हामी बाँड्छौँ ताकि उनीहरू पनि है फेरि उहाँहरूको पहिलाको है जीवनमा आओस्, उहाँहरूको दुःखहरू जुन छ त्यो हराओस् भनेर हामी जम्मै उहाँहरूको जति पनि गर्नुपर्ने कामहरू हामीले गरेको छौँ। मैले अस्ति आफ्नो प्रेस कन्फरेन्समा पनि भने र यही मैले कुरा राखेँ र तपाईँ जतिजना पनि आउनुभयो र मैले एउटा डिसिजन लिनुपर्नेछ किनभने आज धेरैजना नानीहरू पश्चिम सिक्किमबाट आउनुहुँदै होला, उहाँले कमसेकम 1 30,000 पाउँछ होला किनभने 6 महिनाको 30,000 हो, तर 30,000 पाउनुको लागि चेक पाउनुको लागि उहाँहरूले अब 5-6 हजार त सायदै गाडी भाडा रिजर्भ गरेर आउनुपर्छ होला त्यस्तो लाग्यो होला, त्यसले गर्दा मैले एउटा डिसिजन लिँदैछु म सचिव महोदयलाई भन्न चाहन्छु अबदेखि उता चाहिँ हाम्रो चेक सानो सानो चेक ठुलो चेक त चेक छ 10 लाख 5 लाखको चेक त यहाँ आएर लाँदा भइगयो म केही छैन है, तर सानो है 30,000 चेक पाउनु छ 30,000 चेक पाउनु छ गाडी रिजर्भ गरेर यहाँ आउनु त भएन नि, त्यही कारण अब डिस्ट्रिक्ट वाइज हामी बाँड्छौँ, जस्तै गेजिङ डिस्ट्रिक्ट हो भने गेजिङ अलिक कम्ती पर्छ, सोरेङको सोरेङ अनि हाम्रो अप्सन म चाहिँ आउनु पाउँदिनँ तर त्यति हो, अब म गान्तोकको म मार्दैछु तर अरू चाहिँ जम्मै तपाईँको हाम्रो अफिसहरू गएर हाम्रो जो पनि रिक्रुट गरेको अफिसरले त्यहीँनिरै तपाईँलाई बाँडिदिन्छ, त्यसो त तपाईँहरूको खर्च बाँच्यो 1,000 भए पनि बाँच्यो भने तपाईँहरूको लागि धेरै हो, अनि सँगसँगै म तपाईँहरूमा चाहिँ अब जति पनि बिमारीहरू छ सिरियस बिमारीहरू छ है डिस्ट्रिक्टमा त हाम्रो गरिब जनकल्याण प्रकोष्ठले हेरिहाल्छ डिस्ट्रिक्टमा, मैले त्यो जम्मै जिम्मा लिएको छु, हिजो मात्रै मैले जनकल्याण प्रकोष्ठसँग मिटिङ गरेर मैले मेरो है कान्छो छोरालाई मैले जिम्मा लिएँ, जति पनि बिमारी हेर्ने पर्ने चाहिँ यदि गर्छौ भने सेवाको भावनाले गर, अनि जति पनि डिस्ट्रिक्टमा आपद विपद है उहाँलाई त्यहाँ केही खर्च छैन हस्पिटलमा दबाई फ्री छ सबै तर कहीँ पऱ्यो भने है त्यो हेल्प गर तिमीले, तर एसडिएम अस्पतालमा जो पनि आउँछ जो चाहिँ सक्नेले सकिहाल्छ जसलाई चाहिँ अलिकति है साह्रो छ भने हामीले यहाँनिर रिक्रुट गरेको छु नर्सेसहरू छ हाम्रो के अरे अफिसको स्टाफहरू छ उहाँले सबै हेरिदिइहाल्छ यहीँ हुने है हामी हेरिहाल्छौँ, तर बाहिर हुने रेफर हुने मात्रै म भेट्दैछु, अहिले रेफर हुनेलाई चाहिँ म तुरुन्त खर्च दिन्छु पठाउँछु अनि सेङ्सन गरिदिन्छु, त्यसो हुँदा उसको पनि केही न केही हुन्छ उसले कतै बाँकी खोज्नु पर्दैन भनेर म तुरुन्त आज भेट्दैछु र त्यो प्रकारले काम गर्ने र तपाईँ सबैजना आउनुभयो र म 1 बजीसम्म मैले भनेको थिएँ मेरो है तपाईँको नाप 1 बजिसक्यो र म केही चेकहरू बाँडेर म फेरि है मेरो अर्को मिटिङमा म जानुपर्नेछ,
है तपाईहरुले क्षमा चाहन्छु, म खालि तपाईलाई भन्नु पर्ने थियो, मैले तपाईहरुले पनि सुन्नु पर्ने थियो के चाहिँ प्रोग्रामहरु रहेछ गभर्नमेन्टको, कति त गरिबलाई थाहा हुँदैन के पाउँछ हामीले सहायता भन्ने थाहा हुँदैन, बिमारी गरिब बिमारी हुँदा पनि थाहा हुँदैन, बिचारा काका डुलिन्छ है काका डुलिन्छ, त्यसले गर्दाखेरि गरिबहरूले चाहिँ सजिलोसँग थाहा पाओस् भनेर मैले भनेको मात्रै हो, र म विशेष गरेर दुई चारवटा चेकहरू बाँडेपछि म जान्छु, र फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अनि मेरो कार्यालयको मुख्यमन्त्री कार्यालयको मुख्यमन्त्री अफिसको सचिवदेखि लिएर जतिजना खटेर चेकहरू काट्नुभयो, जति पनि एकाउन्ट सेक्सनमा सिनियर एकाउन्टेन्टदेखि लिएर जति पनि छ साना कर्मचारीसम्म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि जति उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, अनि आज यो मुख्यमन्त्री कार्यालयको कार्यक्रममा उपस्थित हुनुहुने हाम्रो स्पेसल डिजिपी श्री अक्षय सञ्जीवा साहबलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि होम डिपार्टमेन्टको प्रणय क्षेत्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, अनि हाम्रो है सिड सेलको है तपाईँको प्रेसिडेन्ट या संयोजक श्री राज लामालाई पनि उहाँलाई धन्यवाद दिन चाहन्छु, उहाँले पनि धेरै भाइ बहिनीहरूले जो स्टार्टअप लोनमा है उहाँले के गर्छु भनेर उहाँले पुरा है सिड सेलले धेरै सहायता गर्दैछ, उहाँसँग सम्पर्क राख्नु राख्नुहोला, र हामी तपाईँहरूलाई फेरि पनि एकपल्ट दसैँको शुभकामना दिन्छु, धेरै धेरै शुभकामना, तर तपाईँहरूले पनि जुन है धेरैजनाको ज्यान गएको छ, धेरैजना आपद विपद परेको छ, त्यसमा तपाईँहरूले केही संवेदना पकड गर्नको निम्ति एकदम लो प्रकारले है कम प्रकारले यसमा नि अर्को पालि आइहाल्छ, दसैँ दसैँको सालेन आउने हो, त्यसले गर्दा अर्को पालि मजाले भव्यताको साथमा गरौँ भन्ने म तपाईँको कुरा राख्दै मेरो दुई चार कुरा यहाँ जान चाहन्छु, धन्यवाद। धन्यवाद।